दर्शकबिन नमस्कार, यहो टेलिभिजन को विशेष संवाद में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हाम्रो साथमा हुनुहुन्छ पूर्व प्रशासक तथा अध्येता डाक्टर द्वारिकानाथ ढुंगेल सर। उहाँलाई यहो टेलिभिजन को विशेष संवाद में स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद तपाईले मलाई सम्झिनु भो र आजको मुलुकको जो समसामयिक स्थितिको बारेमा केही धारणा राख्ने मौका दिनुभयो त्यसको लागि मुरी धन्यवाद। काममा बिक्की वा लोके पत्याउने गरी सुधार गर्न नसकेको तर पनि निरन्तर उही व्यक्ति वा पात्रले निरन्तर अवसर पाइरहने स्थितिले सुशासनलाई कसरी प्रहार गर्छ? मेरो प्रति प्रश्न छ, मुलुकमा सुशासन भन्ने कहीँ छ? सुशासन मुलुकमा भनेको के हुन्छ? राज्य सरकार जनताप्रति उत्तरदायी हुन्छ, निर्णय प्रक्रिया पारदर्शी हुन्छ, त्यसपछि भ्रष्टाचार शून्य त हुन सक्दैन, भ्रष्टाचार न्यून हुन्छ। यिनै कुराहरूलाई सुशासनका आयामहरूको रूपमा लिइन्छ। अङ्ग्रेजीमा भन्ने हो भने एकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सी, पार्टिसिपेसन र अर्को सहभागितामूलक हुन्छ। सहभागितामूलक भन्नाले सम्बन्धित पक्षहरूसँग बसेर छलफल गरेर निर्णय गर्ने प्रक्रिया हुन्छ। त यी तिनटै कुराहरू साथसाथै संयुक्त राष्ट्रसङ्घले धेरै लामो अवधिदेखि सुशासनका व्याख्या गर्दै र सुशासनका आयामहरू धेरै थपिएका छन्। त्यसमा पनि यी तिन चारवटा प्रमुख मानिन्छन्। यी तिनवटाको कसीमा हेर्ने हो भने मुलुकमा सरकार द्वितीयाई सरकार छ, द्वितीयाई होइन बहुमतको सरकार छ, तर सरकार सिंहदरबार र पार्टीको लागि मात्रै होला, पार्टीभित्र पनि गुट उपगुट नेताको लागि मात्रै होला, जनताको लागि सरकार भएको अनुभूति छैन। किन त्यो छैन भन्ने कुरा कसरी देखिन्छ भने बेला बेलामा मुलुकमा आइलागेका घटना परिघटनाहरूमा सरकारको उपस्थिति, सरकारले जनताको लाई ख्याल गरेको कुरा नगरेको कुराबाट स्पष्ट हुन्छ। उदाहरणकै लागि अहिले कोभिडको महामारी छ, यस्तो महामारीमा औषधिमूलकको कुरो र छाक टार्नलाई परिरहेको अप्ठ्यारो र छ महिनासम्म आय आर्जन गर्न नपाएर अप्ठ्यारो परिरहेका जनताहरूलाई र विदेशमा अलपत्र परिरहेकाहरूलाई राज्यले के दियो, उनीहरूको के गुनासो छ भन्ने कुराबाटै पनि स्पष्ट हुन्छ। र छ महिनादेखि राज्य एक प्रकारले बन्दाबन्दीको स्थितिमा हुँदा कुर्सीको लागि मारामार भएको बाहेक केही देख्न पाइएको छैन र त्यो पनि कुर्सीमा पनि के को लागि भन्दा त्यो मन्त्री पदमा पुगेर त्यसको फाइदा उठाउने दृष्टिकोणबाट मारामार गरिरहेको बाहेक अरू केही पनि देख्न पाइएको छैन। अर्कोतिर यो उत्तरदायित्वको कुरा भयो, सहभागिताको कुरा गर्ने हो भने पनि संसद र सहभागिताको कुरा गर्ने हो भने कुनै पनि संसदीय व्यवस्था भएको हाम्रो जस्तो देशमा प्रमुख प्रतिपक्षी दल हुन्छ, त्यो प्रमुख प्रतिपक्षी दल र अन्य दलहरू पनि अहिले कहाँ छन् कसैलाई थाहा छैन। राज्यले कहाँ जनताको लागि आवाज उठाउने काम भन्दा तिनीहरू पनि एक प्रकारले गुट उपगुटमा विभक्त भएर एकअर्कालाई हिलो छ्यापाछ्याप गर्ने बाहेक अहिले प्रतिपक्षी दलहरू पनि कहाँ छन् केही पनि थाहा छैन जनतालाई। यो स्थितिमा सहभागिता छ उहाँहरूको, किन छैन भने भागभन्डा गर्नुको लागि विश्वविद्यालयको उपकुलपतिको नियुक्ति गर्नु पर्यो भने भागभन्डा, अहिले फेरि संवैधानिक निकायहरूको लागि नियुक्तिको लागि आफू त्यसमा भागभन्डाको कुराको लागि सहभागिता होला, त्यो पनि कहाँ भने बालुवाटारमा केही व्यक्तिहरू बसेर र समग्र सहभागिताको दृष्टिकोणले सम्बन्धित पक्षहरू र सँग बसेर छलफल गर्ने कुराको दृष्टिकोणले सरकार कहाँ छ के छ तपाईँहरूले खोज्नुहोस्, मैले त सरकार पाइरहेको छैन। भ्रष्टाचारकै कुरा गर्ने हो भने अहिले हालसालै पनि जुन किसिमका घटनाहरू घटेका छन् ती घटना घटेकाहरूमा उदाहरणकै लागि तपाईँ हेर्ने हो भने
यो हालसालैको हालसालको यो ऐन नियमको जग्गाको मुद्दालाई तामेलीमा राखिने जुन तामेली प्रथा सुरु भयो ठुल्ठुला जुन घटनाहरूमा जति पनि अहिलेको मात्रै होइन हिजोदेखि जति पनि नियुक्त हुँदै आए तिनले जुन तामेलीमा राखे त्यसमा परम पराकाष्ठाको रूपमा अहिले जाँदा जाँदै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले जुन तामेली राख गरेर गए त्यसले देखिन्छ कि मुलुकमा सुशासनको स्थिति के छ र त्यसकारणले मलाई त के लाग्छ भने त्यसरी तामेली राखे बापतको बरु तामेली पदक नेपाल सरकारले अहिले सुरुवात गरेको देखियो अब काम गरेको लागि उज्यालो पदक हुनुपर्नेमा उज्यालो पदक त्यो थाती बसिया देखिन्छ त्यो चाहिँ नि उज्यालो पदक अब हामीले कहाँ अर्को मेनबत्ती बालेर उज्यालो पदक दिलाउनु पर्ने होला खो अर्कोतिर तामेली पदक चाहिँ नि र हुँदाहुँदा भर्खरै पनि मैले अहिले सुने अब त तखमाको पदकहरू त ड्राइभर ड्राइभरले नराम्रो काम गरे भने ड्राइभर पनि ले पनि पदक पाउनुपर्छ र देशमा कुनै पनि क्षेत्रमा काम गर्नेले पदक पाउनुपर्छ राम्रो काम गरेको उदाहरणीय काम गरेकाले कसैले पनि पाउनुपर्छ चाहे त्यो सडक बढार्नेको होस् यी श्रमको दृष्टिकोणले अथवा अन्य कुनै पनि श्रम बेचेर खानेहरूले पाउनुपर्छ तर अहिले सुनिएको छ कि कसैको चालक हुँदैमा पदक पाइया छ कसैको कपाल काट्ने हुँदैमा पदक पाइया छ पाउनुपर्नेले पाएको छैन भनेपछि अब सुशासन त कहाँ छ तपाईँहरू आफै नै खोज्नुहोस् प्रशासन सुधारमा केही काम गर्ने हो भने सरकारी खर्च कटौती हुनसक्छ भन्ने कुरा विज्ञहरूले गरेका छन् तपाईँको मतमा कस्ता कस्ता काम गरेर सरकारले खर्च कटौती गर्ने र महामारी विरुद्ध खर्च जुटाउने कार्य गर्न सक्छ यो त सोझो छ नि अनावश्यक खर्चहरू कटाउने हो अनावश्यक खर्चहरू कटाएर जहाँ अनुत्पादक खर्चहरू कटाएर त्यस्ता खर्चहरू र अन्त्यमा यो वर्ष उसको अन्त्य आर्थिक वर्ष अन्त हुने बखतमा जुन खर्च नहुने खर्चहरू छन् त्यस्ता खर्चहरू कटाएर एउटा त्यसलाई प्रभाव उत्पादनशील कार्यमा लगाउने हो भने र अहिलेको अवस्थामा त जुन खर्चहरू अहिले एकातिर यो जुन किसिमको संरचना हामीले बनाएका छौँ त्यो संरचना धान्नको लागि करमाथि करको बोझ हामीलाई थपिने अर्कोतिर खान्न पाएर मानिसहरूलाई तपाईँ हामीले दिएको चन्दाबाट खुवाएर खुवाउनु पर्ने स्थिति देखिएको छ र त्यो गरेको अवस्थामा पनि त्यो गर्नेको पनि भाँडाकुँडा सरकारले लिएर गयो भन्ने किसिमको समाचार जुन आइरहेछ त्यो सही हो होइन तपाईँहरू नै खोज्नुहोस् भनेपछि खर्च कटाउन कुन सकिन्छ केमा सकिन्छ भन्ने त सरकारले आफैले अध्ययन गरेका प्रतिवेदनका थाकका थाक होलान् ती थाकका थाक पढ्यो भने त सरकारलाई हामीले किन बताउनु पर्छ र कुन कुरामा खर्च कटौती गर्न सक्छ भन्ने कुरा त आफै उसले आफैले अध्ययन गर्न लगाएको टोलीहरूले दिएका प्रतिवेदनका पानाहरू जो सिंहदरबारमा धुलो जमेर बसेका होलान् तिनीहरूलाई खोलेर हेरे त भइगयो नि जस्तो उपराष्ट्रपति उपमेयर वा उपप्रमुख उपाध्यक्ष जस्ता पदहरू नभए पनि हुन्छ भन्ने गरिन्छ आक्कल झुकल चाहिने पदका लागि अरूमा खर्च नगर्दा हुँदैन विकल्प खोज्दा हुँदैन हेर्नुहोस् यो त स्पष्ट छ यो काहीँ नभएको जात्रा हाँडीगाउँको जात्रा भन्थे अब मैले हाँडीगाउँमा बसेका मान्छेहरूलाई अनादर गरे त होइन यदि मैले पढेको यस किसिमको गणतन्त्रात्मक व्यवस्था भएको देशको संविधान मैले पढेको संविधान ठिक हो भने त ऊ यो मलाई त थाहा छैन है कुन अरू देशमा कुन देशमा कहाँ छ खोजी हिँडे हुन्छ मलाई त थाहा छैन भारतमा उपराष्ट्रपति र माथिल्लो सदनको उपाध्यक्ष फरक भएको त मलाई थाहा छैन संयुक्त राज्य अमेरिका जस्तो देशमा उपराष्ट्रपति र माथिल्लो सदनको अध्यक्ष एउटै हुन्छ हाम्रो देशमा यस्तो एक त यो सङ्घात्मक व्यवस्था यो लादिएको व्यवस्था हो हाम्रो लागि
हामीले धान्नै नसक्ने हो। हामीलाई चाहिएको के हो भने विकेन्द्रीकरण अन्तर्गतको स्थानीय सरकार, बलियो सरकार हामीलाई चाहिएको थियो, त्यो निश्चित हो। सिंहदरबारले मात्रै राज्य सञ्चालन गर्न सक्दैन, जनताका आवश्यकतालाई पहिचान गर्न सक्दैन भन्ने कुरा निश्चित थियो। त्यो परिवेशमा हामीलाई चाहिएको त स्थानीय सरकार थियो, बलियो स्थानीय सरकार र केन्द्रीय सरकार हुन्थ्यो। यो कहाँबाट आएर यो कुन चाहिँ नि थोपरिदियो यो सातवटा प्रदेश, त्यो नै यो एउटा मेरो विचारमा आवश्यक थिएन। यो देशको लागि तिन तहको सरकारको आवश्यकतै देख्दिन्थे, अहिले पनि म देख्दिनँ। त्यो एउटा छँदैछ, त्यसबाट कति खर्च हुन्छ तपाईँहरू नै अहिले हिसाब गरेर निकाल्नुहोस्, तपाईँहरूले खोज्नुहोस् कति सातवटा प्रदेशको लागि जुन यो संयन्त्र बनाइएको छ त्यसको लागि कति खर्च भइरहेको छ, त्यो आफैले खोजे हुन्छ। त्यो खर्च शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता दैनिक जीवनका आवश्यकताहरूलाई परिपूर्ति गरिदिनुको लागि खर्च गरे त जनताले वाइवाई भन्थे नि। उदाहरणकै लागि भन्ने हो भने आज 18-19-20 दिन कति भइसक्यो, हो यो डाक्टर केसी भोक हडतालमा हुनुहुन्छ, उहाँले उठाएको त के हो भने चिकित्सा शास्त्र क्षेत्रमा कर्णाली अञ्चलमा सुरु गरिदेऊ देशले भन्नु खोजे हो। अर्को त्यो उदाहरण उहाँले अहिले गरेको यो बखतमा गरेको ठिक थियो थिएन त्यो बेग्लै कुरा होला, उहाँ त म अहिले भन्छु उहाँलाई तपाईँ मार्फत के उहाँले अब स्थगित गरिदिनु राम्रो हुन्छ यो अहिलेको अवस्थामा। तर उहाँले मुद्दा त ठिक उठाउनु भएको थियो, त्यस्तो उहाँले उठाएको मुद्दा भनेको चिकित्सा जस्तो क्षेत्रमा, शिक्षा जस्तो क्षेत्रमा, खानेपानी जस्तो क्षेत्रमा दैनिक आवश्यकताका परिपूर्ति गर्ने कुरामा पैसा खर्च गर्नुपर्नेमा सातवटा प्रदेशको लागि जुन किसिमका मन्त्रीहरू हामीले निकाल्यौँ, जुन किसिमका सांसदहरू गऱ्यौँ, त्यसले त हाम्रो लागि त बोझ भएकै हो नि। त्यो कुरा त जग त्यसको त्यो चलाउन सकेन, हामीले त्यसरी त्यो चलाउन सकेन, हाम्रो बोझ बढ्दै गयो भनेर हामीले करमाथि थोप्दै गएका र त्यति हुँदाखेरि पनि नपुगेर अब यो संघीयता व्यवस्था चलाउनलाई विदेशीबाट ऋण लिनुपर्छ भन्ने कुरा सिंहदरबारमै भएकाहरूले, निर्णयकर्ताहरूले भनेको हामीले सुनेको हो। भनेपछि त केमा कटाउन सकिन्छ त तपाईँको अगाडि स्पष्ट छ, घाम जस्तै उज्यालो त स्पष्ट कुरा छ कि केमा अनुत्पादक र हाम्रो देशले धान्न नसक्ने संरचनाहरू हामीले ती जुन बनेका संरचनाहरू छ ती संरचनाहरूलाई खारेज गरिदिएर त्यसबाट हुने बचोट जुन छ त्यो बचोटलाई त हामी दैनिक जीवनसँग जनताका दैनिक आवश्यकता, रोजगारी सिर्जना हुने, रोजगारी सिर्जना हुने उत्पादनशील कार्यहरूमा काम लगाइदियो भने त देशलाई जनताको लागि नै हित हुन्थ्यो होला नि त। चियापान नै 20 अर्ब खर्च भयो भने यसले कसरी, यो त बडो तपाईँले अचम्म कुरा हेर्नुहोस्। कुनैजना जमानामा हामी सिंहदरबारमा हामी पनि थियौँ होला, हामीले तपाईँले भन्नु होला र अरूले पनि भन्लान् तिमीहरू के गरेका थियौ र आज तिमीहरूले बोल्न पाउँछौ, तिमीहरूले राम्रो गरे भए आज यस्तो दुर्गति हुन्थ्यो भनेर भन्ने हुनुहुन्छ। त्यसको लागि म सिंहदरबारमा जुन चाहिँ बेलासम्म छ मैले काम गरिनँ होला, त्यसको लागि म क्षमा चाहन्छु। तर अहिले त मैले सिंहदरबार 55 छोडेको भन्दा त गै गुज्रिया अवस्थामा म पुगेको देख्दैछु र अराजक देखिएको छ। यो खास गरी यस किसिमका खर्चमा, यस किसिमका अनियमित काम गर्नेहरूमा अराजक भएको देखिन्छ। हाम्रो बेलामा एक कप चिया खुवाउनु पनि हामीलाई गाह्रो थियो, हामीलाई एक कप चिया खुवाउनु पनि गाह्रो थियो भने त्यो बेला डर थियो, ए बाबा यो यसरी जथाभावी खर्च गरिनु कसैले हेरिदिन्छ, कसैले उठाइदिन्छ र जनताको अगाडि शिर उठाउनलाई हामीलाई गाह्रो हुन्छ भन्नेमा, अहिले त जे गरे पनि डाडु पनि मेरै हातमा छ, जे गरे पनि हुन्छ भन्ने भावना र जनता भने या त भेडा हुन्। अब 5 वर्षमा एकचोटि हामी गएर फेरि हामीलाई त हो नि भोट दिने, हामी जसरी पनि भोट लिन्छौँ भन्ने मानसिकताले यस किसिमको मानसिकताले काम गरेको कसैले नहेरेको देख्दाखेरि मलाई आश्चर्य लाग्छ। उदाहरणको लागि म तपाईँलाई यो मात्रै होइन, दैनिक मैले यसो बाहिर हिँड्दा, सिंहदरबारतिर हिँड्दा अथवा अरूतिर हिँड्दाखेरि मेरो म हुँदाखेरि उपसचिवसम्मको लागि पनि एउटा मोटरसाइकल सम र सहसचिवसम्मको लागि पनि दुईजनाले मोटर चढ्नुपर्ने अवस्थामा अहिले म देखिरहेको छु। मित्रहरू, देशले विकास गर्यो होला, ठिकै छ, देश धनी भयो होला, धनी भएको भए मलाई भनिदिनु पर्यो, अनि धनी भएको भए आज यसरी जनतालाई भोक भोकै हुँदा
चन्दा उठाएर मान्छेहरूले टोलीखेलमा खा यो खाना खुवाउनु पर्ने अथवा पशुपतिमा खाना खुवाउनु पर्ने अवस्था त हुँदैन थियो होला, राज्यले खुवाउँथ्यो होला। भनेपछि अहिले त म सुन्दैछु, मैले कहीँ कहीँ देख्छु भर्खर भर्खर जागिर खाएका मित्रहरू पनि सरकारी गाडी मोटरसाइकल त कुरै छोडिदिनुहोस्, सरकारी म गाडी चढेर हिँड्ने त्यो गाडी पनि अब त कस्तो भएछ भने त्यो गाडीहरू अलिकति पुरानो भएपछि नयाँ किन्ने चलन आएर त्यो गाडीहरू मर्मत गरेर हुने गाडीहरू पनि अलपत्र छोडिएको, जथाभावी कहाँ कति सरकारी गाडीहरू छन् तिनको प्रयोग हुन्छ कि हुँदैन, तिनीहरूको मर्मत गरेर गर्न सकिन्थ्यो कि, त्यो कसैले हेरे जस्तो देखिँदैन भने मलाई त यो तपाईँले 20 करोड कि 20 अरब कति भन्नुभयो, 20 अरब अरबै त मलाई अलि यो तपाईँहरूले कहाँबाट पाउनुभयो होइन, 20 करोड होला, 20 करोडै अथवा 20 करोडै भनिसकेपछि अरबै भए पनि मुलुकमा चिया खानलाई त्यति पैसा खर्च गर्न सक्ने हामी धनी भएछौँ भनेर मान्नु पर्यो होइन त। विकास बजेट खर्च नहुने तर मोटर गाडीमा अरबौँ खर्च हुनेलाई कसरी, तपाईँले अगाडि पनि भनिसक्नुभयो मोटर गाडीको पसन्द, अब यो त यस्तो यो त सो यो त के भयो र एउटा लुटको धन फुपूको श्राद्ध, मन्त्रीबाट हटेको भोलिपल्टै जस्तो प्रमुख सल्लाहकार भएको एक महिना नबित्दै राजदूत, यो परिदृश्यले के देखाउँछ, राम्रो नराम्रो कस्तो लाग्छ? अब हेर्नुहोस्, प्रधानमन्त्रीलाई अब सरसर्ती हेर्ने र अनि यसको पछिल्लोतिरको दुईवटा फरक गर्नुपर्छ कि। प्रधानमन्त्री अहिले हामीले प्रधानमन्त्रीय व्यवस्था अप्नाएका छौँ, प्रधानमन्त्रीले मन्त्री परिषदमा लगेर निर्णय गरेर, म अहिले अर्कोतिरबाट उदाहरण दिउँ है, त्यो उदाहरण म आफू कहाँ जान चाहन्छु भने 20-21 सालमा म जान चाहन्छु कि, 20-21 सालमा म त्रिचन्द्र कलेजमा बिए पढ्दै थिएँ, मेरा म बेलायतको संविधानको विद्यार्थी र मेरा गुरु थिए प्रोफेसर वासुदेव चन्द्र मल्ल, उहाँको देहावसान भइसक्यो, उहाँ त्रिभुवन विश्वविद्यालयको पूर्व उपकुलपति हुनुहुन्थ्यो, चिनको लागि हाम्रो पूर्व राजदूत हुनुहुन्थ्यो, उहाँ देहावसान भइसक्नुभयो, हाम्रा गुरु उहाँ, उहाँले मलाई पढाएको बेलायतको संविधान उहाँ पढाउनुहुन्थ्यो, बेलायतको संविधान पढाउँदा उहाँले पढाएको कुरा मलाई अहिले पनि सम्झना छ। त्यो के हो भने हेर उहाँ भैया भन्नुहुन्थ्यो, भाइहरू भैया भन्नुहुन्थ्यो, उहाँ अलि अनौपचारिक भैया भन्ने चलन थियो कि, बाहिर भैया होइन भने भाइहरू भन्ने त्यस्तो चलन थियो उहाँको। अनि हेर बेलायतमा संसदले, बेलायतको संविधानको पढाउँदा संसदले लोग्ने मान्छेलाई स्वास्ने मान्छे बनाउन सक्छ, स्वास्ने मान्छेलाई लोग्ने मान्छे बनाउन सक्छ, बुझ्यौ, त्यति शक्तिशाली हुन्छ भनेर पढाएको म हिजै जस्तो मलाई सम्झना छ। आज म त्यो जोड्न खोजेँ कि, आज हाम्रो देशमा प्रधानमन्त्री पद्धति हामीले अप्नाछौँ, प्रधानमन्त्री शक्तिशाली, यो अहिलेको प्रधानमन्त्री त आजसम्म विश्वेश्वर प्रसाद कोइराला जस्ता एउटा अन्तर्राष्ट्रिय छवि भएको, नेपालको अन्तर्राष्ट्रिय छवि भएका व्यक्तिहरू कोही रहे भने नेपालको, चाहे तपाईँ मान्नुहोस् नमान्नुहोस्, त्यसमध्येमा एकजना विश्वेश्वर प्रसाद कोइराला हुन्। उनी एक त्यस वखतमा नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने समकालीन नेतृत्वहरूमध्येमा, अरू सोध्नु हो भने म बताउँला, होइन भने विश्वेश्वर प्रसाद कोइरालाको नाम आउँछ, उहाँ त्यो उचाइको व्यक्तित्व, उहाँले दुई तिहाई सरकार उहाँले दुई तिहाई बहुमत पाएर सरकार बनाउनु भएको थियो, तर उहाँ धेरै दिन काम गर्नु पाउनुहुन्, त्यसपछि अहिलेको प्रधानमन्त्री सर्वशक्तिमान प्रधानमन्त्री हुनुहुन्छ, जङ्गबहादुर भन्दा पनि उहाँ सर्वशक्तिमान हुनुहुन्छ, त्यस कारणले बेलायतको संसदले जस्तै उहाँले पनि मलाई लाग्छ कुनै पनि महिलालाई, पुरुषलाई महिला बनाइदिन चाहनुभयो भने क्याबिनेटमा लगेर गराइदिन सक्ने स्थितिमा उहाँ हुनुहुन्छ। मेरो मरेर गएका पूजनीय गुरुले जे मलाई पढाएको थिए त्यसको त्यसलाई यहाँ जोड्ने हो भने त्यहाँ ठ्याक्कै मिल्न जान्छ। त्यो परिवेशमा उहाँले मन्त्री परिषदमा लगेर जे निर्णय गराउन चाहनुहुन्छ उहाँ गराउन सक्नुहुन्छ। तर प्रश्न के हो भने कुनै व्यक्ति र जति पनि अहिले यहाँ अब यसो भनौँ न, जसलाई उहाँले नियुक्त गर्नुभयो उहाँ
उहाँ नभई देश नचल्ने रहेछ भन्ने बुझ्नु पऱ्यो. हरेक पदको लागि उहाँ नभइकन देश नचल्ने रहेछ भन्ने कुरो त बुझ्नु पऱ्यो. त्यस कारणले प्रधानमन्त्रीजीले हामीले चुनेर पठाएको प्रधानमन्त्रीजीले अब त्यहाँ चाहिँ नि उहाँले कस जो कुनै व्यक्तिलाई देशको शासन सञ्चालन गर्ने क्रममा सार्वजनिक पदको लागि जुन सुकै पदको लागि उहाँ योग्य ठान्नुहुन्छ भने के प्रतिक्रिया जनाइरहने. अब मैले तपाईँको यो प्रश्नलाई मैले तपाईँ आउनुभन्दा अगाडि एकचोटि आजकै सामाज खबर पत्रिकाहरू पढ्दा उहाँकै पार्टी जुन पार्टीको बाट उहाँ सरकार गठन गर्नुभएको छ त्यही पार्टीका नेता कति सही हो कति गलत हो थाहा छैन झलनाथ खनालजीले यो पार्टीसँग छलफलै नगरिकन यस किसिमको नियुक्ति भयो गरियो यो किसिम यो ठिक भएन हामीले यस्ता नियुक्तिहरूमा छलफल गरेर गरिने भन्ने थियो त्यो भएन भनेर भन्नुभयो भनेर आजै मैले कतै पढाएको छु. त्यो तपाईँहरू त्यो भन्नुभयो कि भन्नु भएन आफै विचार गर्नुहोस्. तर कुरो के हो भने यो कुनै व्यक्ति नभई नहुने रहेछ. त्यो कुरा चाहिँ त के हो भने जुन व्यक्तिको नियुक्तिको कुरा एकातिर कुनै व्यक्तिले राम्रो गर्दा गर्दै पनि यही सरकारले त्यो व्यक्तिले मात्रै गरेर कुलमान घिसिङकै कुरा ल्याउन कुलमान घिसिङले सबै कुरा उनीले मात्रै गरे त भन्न सकिँदैन. उनका पनि कमी कमजोरीहरू थिए होला त्यो खोल्दा तर कमसेकम आम जनताको आँखामा त कुलमानले काम गरेको देखिएको हो नि त. त्यो आम जनताले देखिएको कुरामा नियुक्ति गर्नु भएन बहिर्गमन उहाँको बहिर्गमन हुने अर्को चाहिँ नि एक पद पछि अर्को पदको लागि नभई नहुने इनएभिटेबल भन्छ क्या अङ्ग्रेजीमा. त्यस अब उहाँमा त्यति क्षमता रहेछ जुन व्यक्तिलाई उहाँले सल्लाहकार उहाँले मन्त्री बनाउ मैले बारम्बार ती व्यक्ति मन्त्री नै आवश्यकता रहेछ नि त. अर्थ देशको अर्थतन्त्र चलाउनलाई त्यही व्यक्ति मन्त्री चाहिन्थ्यो भने प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषदमा म यो व्यक्ति बाहेक अरू कसैलाई लिन्न म अर्थमन्त्री नै राख्छु भनेर भन्नुपर्ने थियो नि त. किन भन्न सक्नु भएन त. र उहाँले त्यो पनि नभन्ने फेरि अब फेरि एउटा नियुक्ति गर्नुभयो अब त्यो नियुक्ति फेरि अर्को नियुक्ति गर्नु भनेपछि त डक्टर युवराज खतेउडा त अत्यन्त योग्य अब हामीले बुझ्नु पऱ्यो त त्यही नै हो अत्यन्त योग्य अत्यन्त सक्षम अत्यन्त मुलुकको अर्थतन्त्र बुझेको व्यक्ति हुनुहुँदो रहेछ. त्यस कारणले संयुक्त राज्य अमेरिकामा राजदूत बनाएर पठाएपछि मुलुकको लागि चाहिने सहयोग ल्याउनको लागि उहाँ नै उपयुक्त व्यक्ति हो भन्ने ठान्नुभयो होला प्रधानमन्त्रीजीले. त्यसको लागि अब प्रधानमन्त्रीजीले त्यो ठानिसकेपछि मैले चुनेर पठाएको प्रधानमन्त्रीले भन्छ भने त मैले उहाँले त यो एउटा उदाहरण पनि दिएर म भन्छु कि जुद्धशमशेरको टाइममा भनाइ छ जुद्धशमशेरको टाइममा त्यो भारदारहरूलाई उभ्याउँथे अरे सिंहदरबार हो कि कहाँ हो ए कहाँ त्यो फलाना त्यो रुख त एकदम सोझो छ नि बुझिस् भन्थ्यो अरे के अनि त्यो रुख चाहिँ वास्तविक बाङ्गो थियो. तर अब प्रधानमन्त्री महाराजले भनिसकेपछि हो सरकार यो रुख त सोझै छ भने जस्तै प्रधानमन्त्रीले योग्य भनेर उहाँले पद दिइसकेपछि म को हो र मैले त्यो ठिक गर्नुभयो कि गर्नु भएन भन्ने कुराको प्रतिक्रिया जनाउने. तर बुझ्नु मैले के पर्यो भने कुनै पनि व्यक्तिको यस्तो योग्यता हुनुपर्ने रहेछ देशमा सार्वजनिक पद पाउनको लागि त्यो व्यक्ति नभइकन हुँदै हुँदो रहन्छ भन्ने कुरा अब मैले बुझ्नु पऱ्यो. र मेरा सबै साथीहरूलाई के भन्ने भने तिमीहरू सार्वजनिक पद पाउने भए यसरी तिमीहरू प्रस्तुत हो कि तिमी नभइकन चल्दै चल्दैन भन्ने कुराको चल्दैन भन्ने कुरा प्रधानमन्त्री कहाँ पुर्याऊ प्रधानमन्त्री कहाँ मात्रै होइन प्रचण्डजी कहाँ पुर्याऊ अथवा झलनाथजी कहाँ पुर्याऊ अथवा माधवजी कहाँ पुर्याऊ र त्यो भागबन्डामा गुटबन्दीको भागबन्डामा तानातानमा पर्नु छ भनेदेखि तिम्रो यो तिमी त्यसरी नै प्रस्तुत हुनुपर्ने रहेछ प्रस्तुत हौ भन्ने सुझाव दिन्छु. तपाईँको कुरा सुन्दा म मात्रै होइन जो देशको चिन्ता गर्छन् उनीहरूलाई आँखाबाट आँसु आउन सक्छ कि देशको स्थिति यस्तो अवस्थामा छ. मैले त कहाँ खराब त भन्दै भन्नु नि तपाईँलाई चाहिँ कस्तो लाग्छ जस्तो भोका तपाईँले अगाडि नै भनिसक्नुभयो भोकाहरू त्यहाँ कसैले खुवाइरहेछ तर एकातिर हेलिकप्टरबाट सत्ताधारीहरूले पुष्प वृष्टि गरेर उनीहरूलाई के भन्ने त्यसलाई उनीहरूको त्यो पीडामा चाहिँ झन् त्यो मलम लाउने ठाउँमा झन्
त्यो नुन खुर्सानी छर्किए जस्तो नुन चुक छर्किए जस्तो अवस्था, अर्कोतिर गोविन्द केसीज्यू त्यसरी जनताको लागि आमरण अनसनमा हुनुहुन्छ, यत्रो महामारी छ, जनताहरू कतिले सुसाइड गर्ने अवस्थामा पुगिसकेका छन्, यस्तो अवस्थामा सरकार भागभण्डामा लिप्त छ, यो गैर जिम्मेवारीको, यो जवाबदेताको, यो एउटा असंवेदनशीलताको प्राकाष्ठ हो कि होइन? तपाईँले के मबाट के बनाउन खोजेको? मैले त सुरुमै भने र भन्ने गरेका छु, मलाई कहीँ देखाइदिनु पर्यो मुलुकमा सरकार छ भन्ने कुरा, मुलुकमा कहीँ सुशासन छ भन्ने कुरा देखाइदिनु पर्यो, मलाई देखाइदिनु पर्यो कि कहीँ भ्रष्टाचार छैन भन्ने कुरा र सरकार उत्तरदायी भएर काम गरिरहेछ भन्ने कुरा मलाई देखाइदिनु पर्यो बाबा। म चाहनुहुन्छ भने दिउँसै बत्ती बालेर खोज्न हिँड भन्नुहुन्छ भने नि म खोज्न हिँड्छु तपाईँसँग, तर म मेरो के अपेक्षा छ भने तपाईँहरूले जुन मुद्दा उठाइराख्नु भएको छ र उठाउन चाहनुहुन्छ कुनै पनि सञ्चार माध्यमले, तपाईँहरूले निष्पक्ष रूपमा मुलुकको वस्तुस्थितिलाई चिरफार गरिदिनुहोस्। र अझ मेरो त तपाईँसँग के अनुरोध छ भने यो राजनीतिक क्षेत्रलाई महत्त्व दिनुभन्दा जुन किसिमको अहिले मुलुकमा विकृति भइरहेछ त्यो बढी राजनीतिक नेतृत्वलाई महत्त्व दिएको कारणबाट, उनीहरूलाई एकपक्षीय दृष्टिकोणले ठिक र अर्को पक्ष र उनीहरूलाई बढी महत्त्व दिएको कारणबाट पनि उनीहरू हामी नै हौँ भन्ने छ, र उनीहरूलाई के लागेको छ भने जनता भनेको भेडा हो, जनतालाई 5 वर्षमा हामी जसरी भोट लिन्छौँ भन्ने धारणा र चुनिएर गइसकेपछि राष्ट्रको राष्ट्रको श्री सम्पत्तिमाथि हामीले जे गरे नि हुन्छ भन्ने जुन धारणा विकसित भइरहेछ त्यसले देशको चिन्ता गर्ने, देशको माया गर्नेहरूलाई धेरै नै चिन्ता थप्दै गइरहेछ। र अहिले जुन किसिमको कोभिडको मारमा पनि जसरी सरकारले सरकार देखिनुपर्ने थियो, सरकारबाट जनताले जे अपेक्षा गरेका थिए त्यो पाएको मैले अनुभूति धेरै जतिसम्म कुरा गर्छु मैले पाएको अनुभूति हुन्न। मलाई यो देख्दाखेरि म पनि कुनै बखत त्यो ठाउँमा थिएँ र मैले यसरी प्रशासनलाई यसरी बिगारेर छोडेछु भन्ने मलाई लाग्न थाले। के त मैले काम गरेर मैले पनि यसै गरी यो बिग्रिन्छ, मैले बिगारेर छोडेको हुँ त भन्ने मलाई आफूलाई लाग्न लागेको छ। दर्शकवृन्द, यतिन्जेलसम्म हाम्रो साथमा हुनुहुन्थ्यो पूर्व प्रशासक तथा अध्येता डाक्टर द्वारिकानाथ ढुङ्गेल सर। समय र संवादका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनुहुने तपाईँ सम्पूर्ण दर्शकलाई पनि विशेष धन्यवाद छ। साथै सहकर्मी सिरज श्रेष्ठलाई विशेष धन्यवाद दिँदै म सम्वेक बस्नेत पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।